नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु समोसा। र यसको लागि चाहिँ मैले यहाँनिर 2 कप मैदा लिएको छु र त्यसमा म सानो चम्चीको आधा चम्ची जुवानो राख्दै छु अनि अलिकति स्वाद अनुसार नुन पनि राख्दै छु र सफा हातले अब यी सबै सामग्रीहरुलाई मज्जाले मिक्स गरिदिने। अब त्यसमा मैले 5 चम्ची घिउ एड गरे। घिउ राखिसकेपछि यसलाई मज्जाले फेरि मिक्स गर्नुपर्छ र सबै घिउहरू मज्जाले मैदामा चाहिँ मिक्स भएर यसरी हातले समातेर बाइन्ड गर्दाखेरि चाहिँ मज्जाले यसरी डल्ला परोस्। र अब यति गरिसकेपछि कम्ती पानी हाल्दै मैदा मुस्नपट्टि लागौं। र मैदा मुस्दाखेरि चाहिँ साह्रो नरम चाहिँ मुस्नु हुँदैन। समोसाको लागि मैदा मुस्दा अलिकति कडा नै राख्नुपर्छ। ल है त मेरो डो रेडी भइसक्यो। अब यसलाई म 20-25 मिनेटको लागि त्यतिकै छोपेर राख्दै छु। समोसाको लागि चाहिँ मैले यहाँनिर 3टा आलु अघि नै उसिनेर राखेको छु र मैले म्याश पनि गरिसकेको छु, रफली म्याश गरेको छु र तपाईहरुले यसलाई मसिनो गरेर काटेर राख्न पनि सक्नुहुन्छ। त्यसै गरेर स्टफिङको लागि 30 ml तेल पनि लिएको छु। 3वटा लसुनलाई मसिनो चप गरेर राखेको छु अनि त्यसै गरेर सानो अदुवालाई पनि चप गरेको छु। सानो चम्चीको आधी चम्ची हर्दी लिएको छु अनि ठुलो चम्चीको आधा चम्ची चाहिँ धुलो खोर्सानी अनि त्यसै गरेर नुन स्वाद अनुसार। ठुलो चम्चीको 1 चम्ची चाहिँ चाट मसला लिएको छु। अलिकति किसमिस पनि छ अनि अलिकति काजु पनि छ। त्यसरी नै अलिकति हरियो मटर पनि लिएको छु, तर यो चाहिँ मेरो फ्रोजन हो, फ्रेश पनि लिन सक्नुहुन्छ। अनि धनियालाई मसिनो चप गरेर राखेको छु। कराई मेरो अघि नै तातिसकेको छ र यसमा म तेल राख्दै छु। अब तातो तेलमा मैले लसुनलाई राखे। त्यसपछि यो अदुवालाई पनि राखे। अब यसलाई एकछिन चलाउने। अब अदुवा लसुनको कलर चेन्ज हुन थाल्यो। यसमा मैले काजु राखे। अब काजुलाई पनि त्यसै गरेर एकछिन चलाउने। अब त्यसमा मैले हरियो मटर राखे। अब मैले हरियो मटरलाई एकछिन चलाए। अब त्यसमा मैले हर्दी राखे। धुलो खुर्सानीलाई पनि राखे। अब यसलाई फेरि मजाले चलाएर मिक्स गर्ने। अब यसलाई पनि एकछिन चलाएपछि मैले यसमा किसमिस राखे। किसमिस पछाडि चाहिँ अब मैले आलुलाई एड गरे। आलु मजाले मिक्स भइसकेको छ। अब यसमा स्वाद अनुसार नुन राख्ने। नुन राखिसकेपछि फेरि एकताल मजाले चलाइदिने। र अब अन्तमा चाहिँ चाट मसला र धनियालाई माथिबाट राखिदिने अनि यसलाई फेरि एकताल मजाले चलाइदिने। समोसाको स्टफिङ रेडी भयो। अब यसलाई म सेलिनको लागि एउटा बोलमा अलग्गै निकालेर राख्दै छु। मैले डो छोपेर राखेको आधी घण्टा भइसकेको छ र अब म यसलाई बेलनामाथि ट्रान्सफर गरेर एकछिन मजाले मुस्छु। र अब म यसलाई डल्ला काट्नपट्टि लागे। ल यो डल्ला चाहिँ म 5वटा काट्दै छु र एउटा डल्लाले चाहिँ तपाईहरुको 2टा समोसा बनिन्छ। त्यही कारण डल्ला चाहिँ अलिकति ठुल्ठुलो काट्नुपर्छ र यसलाई बेल्दाखेरि तपाईहरुले नर्मल रोटीको शेप दिनु भए पनि हुन्छ, तर जति सक्दो सक्नु भयो भने तपाईहरुले यसलाई ओभल शेप दिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र समोसाको लागि रोटी रेडी भइसकेको छ। अब यसलाई म बीचबाट 2 भागमा काट्दै छु र यसरी मैले पानी पनि लगाउँदै छु। यो चाहिँ पानी लगाउनाले चाहिँ यो समोसा मजाले सिल हुन्छ। अनि यसरी कोन शेप गर्ने अनि यो कोन शेप बनाउँदाखेरि चाहिँ यो मजाले टाल्नु पर्छ, नभए तपाईहरुको समोसा फ्राई गर्दा सबै फुस्किन सक्छ। र त्यसमा 2 चम्ची या 1 चम्ची या 1.5 चम्ची फिलिङ हाल्ने अनि यसरी मैले यहाँ भिडियोमा देखाएको जस्तै गरेर बीचबाट फोल्ड गरेर चाहिँ यसलाई मजाले टाल्दिने।
ल हेर्नुहोस् त मेरो एउटा समोसा रेडी भयो अब र तपाईहरुलाई म अर्को पनि बनाएर देखाइरहेको छु राम्रोसँगले हेर्नु होला यो समोसा बनाउनु सजिलो छ त्यति गाह्रो पर्दैन घरमै मजाले तपाईहरुले समोसा सफा परिकारले बनाएर घरमै खान सक्नुहुनेछ र यसै गरेर सबै समोसाहरू पहिला बनाउनु होला अब समोसा फ्राई गर्नको लागि चाहिँ तातो कराईमा समोसालाई फ्राई गर्न पुग्ने तेल लिने तेल मज्जाले ताते कि तातेन भनेर यहाँनिर मैले सानो रोटीको टुक्रा हालेर ट्राई गर्दैछु अब तेल मज्जाले तातिसकेको छ अब यो तातो तेलमा चाहिँ एक एकवटा गर्दै समोसालाई राख्ने सबै समोसा एकैचोटी राख्दा हुन्छ यो बेलामा चाहिँ मेरो ग्यास हाई हिटमा छ र जब म सबै समोसाहरू राखिसक्छु तब चाहिँ म ग्यासलाई मिडियममा राखेर बिस्तारो बिस्तारो यो समोसालाई फ्राई गर्छु किनभने यो समोसाको लागि चाहिँ तपाईहरुलाई ग्यासको फ्लेमलाई चाहिँ एडजस्ट गर्नु एकदमै तपाईहरुलाई जरुरी पर्छ अब चाहिँ म समोसालाई गोल्डन ब्राउन हुइन्जेलसम्म मजाले यसलाई फ्राई गर्दैछु समोसामा एकदमै पर्फेक्ट कलर आइसकेको छ र अब यसलाई मैले एक एकवटा गर्दै निकाल्न थाले ल हेर्नुहोस् त मेरो सबै समोसाहरू रेडी भएर अब मैले टेबलमा निकालिसकेको छु तपाईहरुले यसलाई तातो तातो चिया अथवा तितिरीको अमिलो पिरो अचारसँग पनि तपाईहरुले यसलाई इन्जोय गर्न सक्नुहुनेछ अथवा केचपसँग पनि इन्जोय गर्न सक्नुहुनेछ यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् यो भिडियोलाई लाइक कमेन्ट अनि तपाईहरुको फ्यामिली तपाईहरुको साथीहरुसँग शेयर पनि गरिदिनुहोस् है थ्यांक यू बाइ बाइ